पक्कै पनि हामी आफूले प्राप्त गरेको सैद्धान्तिक ज्ञानलाई व्यावहारिकतामा कसरी ढाल्न सकिन्छ, सोच्ने, बोल्ने, तर्क गर्ने र अनि प्रस्तुत गर्ने क्षमतालाई कसरी अभिवृद्धि गर्न सकिन्छ भन्ने उद्देश्यका साथ र त्यही अभ्यास गर्ने हेतुले ग्रीनपीस लिंकन कलेज 2022 कार्यक्रमका यस सभाका सभानायकको भूमिका निर्वाह गरिदिनका लागि म ग्रीनपीस लिंकन कलेजका प्राचार्य श्री मुक्तिराज सुवेदीलाई आजको सभानायकको भूमिका निर्वाह गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। श्री मुक्तिराज सुवेदीज्यू इटरी अथवा सुनसरीमा जन्मेर अमेरिकामा अध्ययन गर्दै अमेरिकाको एउटा उच्च संस्थामा विशेष भूमिका निर्वाह गरिसक्नुभएका बहुमुखी प्रतिभाका धनी आजका प्रमुख अतिथि प्रोफेसर डाक्टर तारा निरौलाज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। धेरै उतार चढावका बावजुद उहाँहरू त्यो स्थानमा पुगेर थुप्रै ज्ञान स्रोत बन्न सक्छ। अब इटरी युनियन लाइफ इन्सुरेन्स इटरी शाखाका प्रमुख ऋषिराज पराजुलीज्यूलाई पनि आसन ग्रहणको लागि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यो महत्त्वपूर्ण क्षण अर्थात् आजको यस कार्यक्रमको समुद्घाटन गरिदिनका लागि फानसमा रहेको बत्ती अथवा दीप प्रज्वलन गरेर औपचारिक रूपले समुद्घाटन गरिदिनका लागि आजका प्रमुख अतिथि प्रोफेसर डाक्टर तारा निरौलाज्यूलाई अनुरोध गर्दछु। समझदार विद्यार्थीलाई ताली बजाउनुपर्छ भन्नै पर्दैन, उहाँहरू आफै सम्पूर्ण उपस्थित महानुभावहरूलाई आजको स्वागत मन्तव्य राखिदिनका लागि प्राचार्य धर्म निरूपानेज्यूलाई। यो कार्यक्रम हेर्दाखेरि सामान्य छ, यो कार्यक्रम बुझ्दाखेरि सामान्य छ, तर यसको गहिराईमा जति पस्यो यो कहाँसम्म पुग्छ, यसको गन्तव्य कहाँसम्म छ भन्ने कुरालाई एउटा फाइन्डिङ्स त्यसको चाहिँ फाइन्डिङ्स पत्ता लगाउनको लागि साथसाथै यो आजको कार्यक्रम के हो भन्दै छोटो शब्दमा म राख्न चाहन्छु। ग्रीनपीस लिंकन कलेजको स्थापना चाहिँ 2071 सालमा भएको। यो कलेज ग्रीनपीस फाउन्डेसन अन्तर्गत सञ्चालित छ र अहिले इभन आजका दिनमा पनि इटरी नमुना कलेज पनि सँगसँगै रहेको कारणले ग्रीनपीस लिंकन कलेज भनेर यो इटरीको एरियामा त्यति नाम सुनिएको छैन र यो इटरी नमुना कलेज अन्तर्गत नै सञ्चालन हुँदै आएको कलेज थियो र केही समय अगाडिबाट यो इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ सर्टिफिकेसन भएको कारणले गर्दा यसलाई हामीले छुट्टै ठाउँमा छुट्टै अस्तित्व यसको आफ्नै अस्तित्व दिँदै यसलाई सुरुवात गरेको छौँ र यो छुट्टै ब्लकमा बिबिए र एमबिएको पठन पाठन भइरहेको छ। सँगसँगै हाम्रो चाहिँ आउँदो वर्षदेखि बिएचएम र बिसिएसको कार्यक्रम पनि ग्रीनपीस लिंकन कलेजको छानामुनि सञ्चालन गर्दैछौँ र अघि बाबुराम सरले चाहिँ तपाईँको यो एउटा फाउन्डेसनको बारेमा व्याख्या गरिसक्नु भएको छ र म आजको प्रोग्राम जिपिएलसी इन्टेलेक्ट 2022 लाई नि व्याख्या गर्न जाँदैछु। यसमा 5 वटा टपिकमा चाहिँ विद्यार्थीका च्यालेन्जहरू, विद्यार्थीले भोलिको समयमा चाहिँ एउटा यो पढिसके पछाडि बजारमा निस्किँदै गर्दा भोग्नुपर्ने च्यालेन्जलाई कसरी चाहिँ समाधान गर्ने प्रयास गरेका छन्। आजको यो कार्यक्रममा उनीहरूको सोलुसन सहित
चाहिँ हामी हेर्न तयार छौँ र यो जिपिएलसी इन्टेलेक्ट भव्य र सभ्य रूपमा चाहिँ सम्पन्न हुनेछ भन्ने मैले पूर्ण विश्वासका साथमा अब फेरि वक्ताको रूपमा म युनियन लाइफ इन्सुरेन्स 1 नम्बर प्रदेशका प्रमुख श्री भूपराज पराजुलीलाई आफ्नो शुभेच्छा सहित छोटो मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अनलेस इट इज पेपर इट इज पेपर लेख्ने बानी गर्नुपर्छ साथीहरू। सबै विद्यार्थी साथीहरूलाई एकदम विशेष रिक्वेस्ट। समय छोटो छ, कृष्ण सरलाई धेरै धन्यवाद दिन्छु। उहाँको उब्रेको 1 मिनट पनि मैले यहाँ युज गर्ने मौका पाउने भएँ। मलाई यो एचआर सम्बन्धीको कुरा आइरहेछ। अब यो थ्योरिटिकलतिर जानु खासै यहाँ रमाइलो मजा पनि नहोला। यो संसारमा जसले जे जसो गरे पनि प्रस्तुतिभन्दा फरक केही पनि छैन। तपाईँहरू जुनसुकै अहदा जुनसुकै तह तब्कामा बस्नुहोस्, जे अध्ययन गर्नुहोस्, जे सिप सिक्नुहोस्, जबसम्म तपाईँले त्यसलाई सरल तरिकाले अर्काले बुझ्ने गरी आफूले त जान्यो तर तपाईँले जानेको कुरो अर्काले बुझेन तपाईँले प्रस्तुति गर्दा भने त्यसको कुनै पनि अर्थ छैन। त्यही भएर प्रस्तुति सबैभन्दा महत्त्वपूर्ण हुन्छ। म तपाईँहरूलाई एउटा दुईवटा यहाँ रोचक प्रसङ्ग उल्लेख गर्छु, म अरू धेरै समय पनि लिँदिनँ। एउटा सानो एक्जाम्पल, यो तपाईँहरू धेरैले सुनि पनि राख्नुभएको होला। एउटा चिडियाखानामा ढेँडु मरेछ। चिडियाखानामा ढेँडु मरिसके पछाडि अब चिडियाखानाको साउजीलाई त अब ढेँडु खोज्न निकै गाह्रो भएछ। कति खोज्यो कता कता ढेँडु चाहिँ विदेशमा मात्रै हुने, इम्पोर्ट गरेर त मगाउने भएकोले उसले एकदम लोकल, अब उसले त मलाई एचआरै दिएको छ, म्यानेज गर्नु पऱ्यो नि त। खोज्दै त्यही त्यो जूको गेटमा बस्ने गेटकिपरलाई बोलाएर, ल भाइ अब त नयाँ पनि छ, यो गेटकिपरको काम राम्ररी गरिनुहोस्, मसित एकदम राम्रो खालको ढेँडुको खोल छ, त्यो ढेँडुको खोल लाएर त यो जूभित्र ढेँडु बन्नु पऱ्यो। अझ विशेष गरी केटाकेटीहरू आयो भने यताउता उफ्रिँदैन, तँलाई यहाँ गेटकीको तलभन्दा बढी दिन्छु भनेछ। अब पनि तलमै खाना आएको, जागिरै खाना आएको हुन्छ भनेर छिरेछ। एकपल्ट निकै केटाकेटी आएछन्, ऊ पनि यता र त उफ्रिनु भएको, त्यो अलिक हानफाल्दै फुत्त बाघको घरमा छिरेछ। अब बाटो घुवा गरेर नजिक आइपुग्यो। अब सातो पुत्लो गयो मर्ने भयो भनेर एकदम आँखा चिम्लेर भएको थियो। भरे बाघले छेउमा आएर साथी खैनी छ भन्नुभयो क्या। हेर्नुहोस् है त, उसले बल्ल थाहा पायो कि त्यहाँ भएछ त्यो सबै थोक त बाघ होस् कि के होस्। अब बाघ त नक्कली रहेछ, म आफू ढेँडु पनि नक्कली रहेछु, अरू के छन्। हाम्रा प्रमुख अतिथिको समयको अलिकति कारणले गर्दा हामी सुरुमा अबको यो महत्त्वपूर्ण सभामा कार्यक्रममा प्रमुख अतिथि प्रोफेसर डाक्टर तारा निरोलाज्यूलाई शुभेच्छा सहित उहाँको सारगर्भित मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। मेरो देशले मलाई के दिएको छ भनेर सोध्नुभन्दा मैले मेरो देशलाई के दिएको छु भनेर सोध्नुहोस् आफैलाई भनेर अमेरिकाका स्वर्गीय राष्ट्रपति जोन एफ केनेडीले भनेको कुरा हो। यो जुन बेलामा प्रविधिको क्षेत्रमा र खास गरेर अन्तरिक्षको दौडानमा तत्कालीन सोभियत सङ्घले पाइला अगाडि बढाइरहेको बेलामा अमेरिकाले हामीहरू पछाडि पर्ने भयौँ भन्ने कुरालाई महसुस गरेर अन्धधन्ध रूपमा यति वर्षभित्रमा हामी चाहिँ चन्द्रमामा मानिस सकुशल पुर्याएर त्यो व्यक्तिलाई हामी चाहिँ सकुशल धरतीमा ल्याउँछौँ भनेर चुनौती दिनुभएको थियो देशलाई। तर त्यो बेलामा राष्ट्रपति केनेडीलाई थाहा थिएन चन्द्रमामा कुन बाटोबाट जाने, कुन भर्याङ चढ्ने, कुन समुद्रबाट जाने अथवा के उड्ने भन्ने कुरो थिएन। तर एउटा सपना थियो। त्यो सपना बोकेर उहाँले राष्ट्रलाई चुनौती दिनुभयो कि हामी त्यहाँ पुग्नै पर्छ, यो बिचमा नत्र हामी पछाडि पर्छ। चन्द्रमामा पुगे पनि र सफल पनि भए र सोभियत सङ्घभन्दा पहिले चन्द्रमामा पदार्पण गरेर आफ्नो धरतीमा फर्किए पनि ती फर्किने व्यक्तिहरूमध्ये केही वर्ष अगाडि यहीँ एकजना आउनुभएको थियो नेपालमै, यहाँले सायद भेट्न पाउनु भएन होला, काठमाडौँमा आउनुभएको थियो। यो कुराहरू म के भनिरहेको छु भनेदेखि अहिले मैले अगाडि यहाँ हेर्दाखेरि मलाई मेरो देशले के दिएको छ भन्नुको ठाउँमा मैले मेरो देशलाई के
दिन सक्छु भन्ने शब्दले यहाँहरूको अनुहार हेर्दाखेरि त्यहाँ व्यासमा भएको व्यक्तित्वहरू हेर्दाखेरि मलाई के लागिरहेको छ भनेदेखि यो देश नेपालको भविष्य उज्जवल छ। अब मेरो परिचय अघि नै दिइसक्नु भएको छ र मैले थोरै चाहिँ के भन्छ अघि नै दाइले भने जस्तो बोल्नुभन्दा सुन्नु गाह्रो हुन्छ, सरी करेक्ट सर। मैले थोरै कुरो राख्नु पर्दाखेरि लाइफ जिन्दगी भनेको तपाईँले फ्लाइटमा चढेको जस्तै हो। टेक अफ भनेको तपाईँको जन्म भयो, ल्यान्डिङ भनेको इट्स द एन्ड। सो त्यो फ्लाइटको बिचमा तपाईँले के गर्नुहुन्छ, हाउ यु स्पेन्ड यर टाइम इन द फ्लाइट भन्दाखेरि कहिले चाहिँ पत्रिका पढ्न गर्नु होला, कहिले किताब पढ्नु होला, कहिले नेटफ्लिक्स हेर्नु होला, कसैले चाहिँ के भन्छ सुत्नु होला, कोही गफ गरेर बस्नु होला, कसैले नयाँ साथी बनाउनु होला। सो जिन्दगीको पनि त्यही नै हो, हामीले विभिन्न काम गरेर आफ्नो जिन्दगी जीवनयापन गर्छौँ। त्यही क्रममा मैले उद्यमशीलतालाई रोजेँ। म पनि के भन्छ इत्यादिमै स्कुलिङ कलेज गरेर आएको मान्छे। आई स्टार्टेड माई करियर तपाईँहरूकै उमेरमा मैले आफ्नो बिजनेस जर्नी सुरु गरेको छु। वेन आई वाज एट द एज अफ 18 आई स्टार्टेड माई करियर। सो मैले यहाँ के रिलेट गर्न चाहेको भन्दाखेरि एन्टरप्रेन्योरसिप भनेको कुनै अचम्मको चिज गर्नुपर्ने या कुनै एकदमै बिल्कुल फरक चिज गर्नुपर्ने होइन। तपाईँले सामान्य चिज जे गरिराख्नु भएको छ त्यसलाई अलिकति फरक किसिमले प्रेजेन्ट गर्न सक्नुभयो भने त्यही चिज नै उद्यमशीलता हो। र म यहाँहरूलाई त्यही चिज विकास गर्नुहोस्, त्यो स्किल्स डेभलप गर्नुहोस्, आफ्नो प्रब्लम सल्भिङ स्किल्सहरू टेक्निक्सहरू डेभलप गर्नुहोस् भन्ने शुभकामना दिन्छु। म सृजना सितार हुँ, अनन्तसम्म तन्किदो अनादिको म तार हुँ। म बच्छु झन्झनाउँदै समस्त सौरमण्डल, जहाँ तिमी लुकिरहु म खिच्न सक्छु त्यो दिल। पहिलो विधा रहेको छ पब्लिक स्पिकिङ। यसमा धेरैजना प्रतिस्पर्धीहरूले भाग लिइरहँदाखेरि हामीले उहाँले प्रस्तुत गर्नुभएका कुराहरू, उहाँले राख्नुभएका आफ्ना ओपिनियनहरू यति धेरै स्ट्रङ थिए कि हामीलाई त एकदमै गाह्रो परिरहेको थियो। मलाई लाग्छ जजहरूलाई पनि एकदम हम्मे परेको थियो, कसलाई फर्स्ट सेकेन्ड थर्ड अथवा कसलाई चाहिँ टप 3 राख्ने भनेर। त्यो कुरामा हामीले टप 3 निकालेका छौँ। प्रथम द्वितीय तृतीय अहिले नै घोषणा गरिसकेका छैनौँ। उहाँहरू टप 3 मात्रै हुनुहुन्छ। र पब्लिक स्पिकिङतर्फ हुनुहुन्छ कल्पना श्रेष्ठ, माहिर पुलामी र सृष्टिका घिमिरे। यसै गरी मार्केटिङतर्फ हुनुहुन्छ सिद्धार्थ चौधरी, दीपक श्रेष्ठ, दीक्षा राई। एन्टरप्रेन्योरसिपतर्फ हुनुहुन्छ समीर रसाइली, ईशा सुवेदी, मुकेश गुरुङ। पब्लिक रिलेसनतर्फ हुनुहुन्छ सुभाष कुमार ठाकुर, अनिश गिरी, स्मृति पञ्चकोटी। र ह्युमन रिसोर्स म्यानेजमेन्टतर्फ हुनुहुन्छ विनोद घिमिरे, लालबाबु ठाकुर, अनिश कटवाल। अब भने हाम्रो प्रथम राउन्ड सुरु हुन गइरहेको छ। प्रथम राउन्ड रहेको छ पब्लिक स्पिकिङको र हरेक राउन्डमा यहाँबाट उत्कृष्ट 3 जना वक्ताको नाम मैले जसरी अनाउन्स गरिसकेँ। उहाँहरूलाई उहाँहरूको टिम लिडरबाट प्रश्न दिइनेछ र उक्त प्रश्नको लागि उहाँहरूसँग 5 मिनटको समय हुनेछ। जजहरू यो बारेमा अलिकति अनभिज्ञ, प्रोग्रामको फर्मेटको बारेमा अलिकति अनभिज्ञ रहनु भएकोले उहाँहरूका लागि पुनः एकचोटि दोहोऱ्याइँदैछ। तपाईँहरूलाई दिएको इभ्यालुएसन सिटमा कुन बेसिसमा इभ्यालुएट गर्ने भनेर लेखिएको छ। यो सँगै यहाँनिर जो प्रतिस्पर्धी सबैभन्दा पहिले आफ्नो पर्फर्मेन्सको लागि अथवा आफ्नो प्रतिभा देखाउनको लागि आउँदै हुनुहुन्छ उहाँको लागि तपाईको इभ्यालुएसनमा +2 मार्क्स गरिनुपर्नेछ अथवा उहाँले 2 मार्क्स एक्स्ट्रा पाउँदै हुनुहुन्छ किनकि उहाँले आफ्नो पहिलो प्रस्तुति दिँदै हुनुहुन्छ। यो मार्क्स विद्यार्थीहरूलाई इन्करेज गर्न र उहाँहरूको साहस र उहाँहरूको करेजको लागि दिइँदैछ र दोस्रो चोटि आउने प्रतिस्पर्धीलाई 1 मार्क्स एक्स्ट्रा दिइँदैछ, मतलब 1 मार्क्स एक्स्ट्रा। यदि उहाँले तपाईको इभ्यालुएसनका आधारमा 10 मध्ये 8 मार्क्स पाउनु भएको छ भने पहिलोचोटि आउनेले +2 एक्स्ट्रा पाउनु हुने भयो, त्यो मतलब 10 पाउनु हुने भयो र दोस्रो आउनेले +1 गरेर 9 पाउनु हुने भयो। जज हुनुहुन्छ दिल्ली भट्टराई सर, राजु गौतम सर र महेश पौडेल सर। माहिर पुलामीलाई आफ्नो केसको लागि आफ्नो उत्तरको लागि तयारी अवस्थामा रही
अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। तपाईँको राउन्ड सुरु हुँदैछ, कृपया माही फुलामीज्यू अगाडि आइदिनु होला। र पब्लिक स्पिकिङको प्रश्न म पढ्न गइरहेको छु। पब्लिक स्पिकिङ टास्क, लिगल प्र्याक्टिस एन्ड रिजर्भेसन इन डिफ्रेन्ट कम्पिटिसन भनेर चाहिँ उहाँहरूको क्वेसन रहेको छ। आजको यस जिपिएलसी इन्टेलेक्ट 2022 का आयोजक मेरा सिनियर दाइ दिदीहरूलाई पनि यस मञ्चमा आएर मेरा केही भनाइहरू राख्ने यस अवसर दिनुभएकोमा एकदमै आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजको यस सार्वजनिक भाषण कार्यक्रमको नेपालमा कोठा कानुनी प्रावधानले पारेको विभिन्न क्षेत्रहरूमा पारेको प्रभावको बारेमा म मेरा केही भनाइहरू राख्न हजुरहरू सामु प्रस्तुत भएको छु। यहाँहरूमध्ये उपस्थित सायद धेरैजनाहरूले लोकसेवा त सुन्नुभएको नै होला। लोकसेवा तथा विभिन्न कोठाहरू विभिन्न संस्थाहरूमा अथवा पठन पाठन सम्बन्धी क्रियाकलापहरूमै आफू पढ्न तथा सुरुवात गर्नका लागि विभिन्न इक्जामहरू दिनुपर्ने हुन्छ। नेपाल सरकारको अन्तरिम संविदा 2063 देखि विभिन्न सरकारी जागिर तथा विभिन्न कोठा प्रणालीको व्यवस्था ल्याएको थियो, जसमा महिला तर्फबाट 33%, जनजाति तथा आदिवासी तर्फबाट 24%, साथै मधेसी वर्गबाट 10% र अन्य पिछडिएका वर्ग लगायत अन्य विभिन्नहरूबाट 3%, 4% का दरले कोटा प्रणाली ल्याएको थियो। र जस्तै एउटा लोकसेवाको उदाहरण लिएर हेर्यौँ भने हामी लोकसेवाको परीक्षाको निवेदन फर्म दिन जाँदाखेरि हामीले त्यहाँ देख्न सक्छौँ कि जनजाति तथा आदिवासीका लागि यति कोटा खुला छ, अनि मधेसी वर्गबाट आएका व्यक्तिहरूका लागि यति कोटा खुला छ भनेर विभिन्न विवरणहरू दिएको हुन्छ र जसको अनुसार हामीले चाहिँ त्यसको अनुसार निवेदन दिनुपर्ने हुन्छ। तर यसको सकारात्मक तथा नकारात्मक पक्षहरू पाउन सकिन्छ। अर्थात् सकारात्मक पक्षलाई के को रूपमा लिन सकिन्छ भन्दाखेरि नेपाल सरकारले यो कोटा सिस्टम किन ल्यायो भन्दाखेरि विभिन्न वर्ग समूहका मानिसहरूको बराबर सहभागिता होस् त्यसका लागि यो सिस्टम यो व्यवस्था ल्याएको थियो। तर व्यवस्था ल्याएको थियो र कार्यान्वयन भइरहेको छ। यो कार्यान्वयन हुनाले विभिन्न पिछडिएका वर्गका मानिसहरू पनि एक राम्रो पदमा अथवा राम्रो पठन पाठनमा सहभागी हुन पाउने र पाएको पनि देखिएको छ। तर यदि यसकै नकारात्मक पक्षलाई पनि हेर्ने हो भने लोकसेवामा आज म आरक्षण प्रणालीले विभिन्न निजामती तथा सार्वजनिक सेवामा के कस्ता प्रभावहरू पारेका छन् भन्ने विषयमा आफ्ना केही भनाइहरू राख्न गइरहेकी छु। सर्वप्रथम त आरक्षण भनेको के हो? राजनीतिक, सामाजिक, आर्थिक हिसाबले पछाडि पारिएका र विगतमा सामाजिक समानताबाट बहिष्करणमा परेका विभिन्न जातका आधारमा, भाषाका आधारमा अनि पिछडिएका वर्गका आधारमा जो पिछडिएका छन् तिनीहरूलाई समान धारमा ल्याउनको लागि ल्याइएको एउटा सुधारात्मक कार्यक्रमलाई नै आरक्षण प्रणाली भनिन्छ। एक राजनीतिक विश्लेषक क्रस्बीले भन्दछन् कि आरक्षण भनेको त्यो हो जो विगतमा जुन गल्ती गरिएको थियो त्यो सुधारेर भविष्यमा त्यसलाई समानता ल्याउनका लागि ल्याइएको यो सुधार्ने कार्यक्रमलाई नै आरक्षण प्रणाली भनिन्छ। आरक्षण प्रणाली हाम्रो नेपालमा दोस्रो जनआन्दोलनको 2063 सालपछि आरक्षण प्रणाली ल्याइएको थियो भने दक्षिण अफ्रिकामा चाहिँ काला र गोरा जातिहरू बिच जब 1994 मा अन्त्य भयो तब त्यहाँ पनि काला जातिहरूलाई पनि समान धारमा ल्याउनका लागि त्यहाँ सन् 1984 देखि सुरु गरिएको थियो भने यसै गरी भारतमा पनि निजामती सेवामा जुन कर्मचारीहरू अनुसूचित छन् ती जातिहरू छैनन् त्यसका लागि 22.5% लाई चाहिँ त्यहाँ पनि आरक्षण प्रणाली गरिएको छ। र नेपालको सन्दर्भमा भन्ने हो भने निजामती सेवामा 100 कोटामा 100% मा 45% चाहिँ विभिन्न जनजाति जातका आधारमा अनि पिछडिएका वर्गका आधारमा 45% कोटा आरक्षणमा छन् भने बाँकी रहेको 55% चाहिँ खुलाका लागि छुट्याइएको छ। र त्यसै गरी सार्वजनिक पद धारण गर्ने अथवा राजनीतिमा चाहिँ महिलाहरूलाई अनिवार्य रूपमा 33% हुनै पर्ने व्यवस्था गरिएको छ र यो व्यवस्था चाहिँ अन्य जनजातिहरूलाई पनि समान रूपमा गरिएको छ जसका कारणले विगतमा असमानतामा परेका
गरिएका विभेद गरिएका जात अथवा वर्गहरूलाई समान धारमा ल्याउनका लागि चाहिँ यसले विशेष भूमिका रहेको छ। र अब आरक्षण प्रणालीका विशेषताहरू के त भन्दा आरक्षण प्रणालीमा जुन कोटाहरू छुट्याएका हुन्छन् ती कोटाका वर्गहरूले मात्रै त्यसमा चाहिँ भर्न पाउने हुन्छन्। जुनमा खुलिएको छ जस्तो निजामती कर्मचारीमा खुलेको छ त्यसमा भर्न पाउँछन् र ती कोटाहरूमा भएका मात्रै व्यक्तिहरू बिच कम्पिटिसन हुन्छ जो कि खुलामा हुँदैन, जस्तो खुलाको लागि हुँदैन। र यो चाहिँ नेपालको परिप्रेक्ष्यमा चाहिँ 100%मा 90% जति नै चाहिँ उच्च समाजले उच्च जाति मानेको बाहुन क्षेत्रहरूमा चाहिँ निजामती सेवा लगायत अन्य प्राय सबै क्षेत्रहरूमा चाहिँ बाहुन क्षेत्रहरूको मात्रै हालिमुहाली रहेको अवस्थामा यो के अरे आरक्षण प्रणालीले चाहिँ सन् 2008 देखि 13 सम्म गरेको प्रक्षेपणमा चाहिँ 10,901 जनामा 4,300 यस्तै कतिले सुधार गरेको छ। त्यसैले सुधार गरेको छ। समय सकिन लागेको कारणले यो आरक्षण प्रणाली कतिको जायज छ भनेर चाहिँ सन् 2013मा आरसीबोङ लगायतले गरेको प्रक्षेपण अनुसार यो आरक्षण प्रणालीले समाजलाई निकै सकारात्मक भूमिकामा सकारात्मक र समानता ल्याएको जनाएको छ। र अन्त्यमा यो आरक्षण प्रणाली आजभोलि गरिबीका आधारमा गर्ने कि जातीय आधारमा गर्ने भनिएको छ। र म चाहिँ के भन्छु भने यो आरक्षण भनेको गरिबीको आधारमा आवाज उठिरहेको बेला आरक्षण कोटा र गरिबीको कोटा भनेको छुट्टा छुट्टै हो। त्यसैले गरिबी निवारण गर्नका लागि गरिबी उन्मूलन गर्नका लागि गरिबी निवारण कार्यक्रम छ। त्यसबाट गरिबीलाई हटाउन सकिन्छ भने यसलाई गरिबीको लागि चाहिँ यो आरक्षण प्रणाली राख्न त्यति उपयुक्त हुँदैन। यसले चाहिँ आरक्षण प्रणालीकै परिभाषा वेशभूषा संस्कृति र मौलिकता थरीथरी छरिएर बसेका सुन्दर सम्पदा मेरो देशभरि। कोटा प्रणालीमा अहिले विगत लामो समयदेखि कोटा प्रणालीमा यहाँ विभिन्न क्षेत्रमा कोटा छुट्याइएको छ। चाहे त्यो शिक्षाको क्षेत्र होस्, चाहे त्यो स्वास्थ्यको क्षेत्र होस्, चाहे त्यो अन्य खेलकुदको क्षेत्र होस्, या अनेक क्षेत्रमा यो कोटा प्रणाली छुट्याएको छ। यो कोटा प्रणालीमा 33% कोटा महिलाको छुट्याएको छ भनेदेखि 24% आदिवासी जनजातिको, 20% मधेसीको, 9% दलितको, 5% अपाङ्गको, 4% थारूको, 3% मुस्लिमको र पछाडिएका ठाउँहरूको मानिसहरूको 4% गरेर छुट्याइएको छ। एन्टरप्रेन्योरसिपको लागि जजहरू हुनुहुन्छ नवीन खनाल सर, युवराज आचार्य सर र सुदेव घिमिरे सर। यस राउन्डको बारेमा अलिकति प्रकाश पार्न चाहे। यस राउन्डमा विद्यार्थी र जम्मा 8 मिनटको समयभित्र एकजना वक्ताले आफ्नो सम्पूर्ण प्रश्नोत्तरदेखि लिएर अगाडिको प्रेजेन्टेसन सक्नु भएको छ। र हामीले एउटा स्टार्टअप आइडिया छ, आइडियाको स्टार्टअप आइडिया छ र आइडियाको लागि चाहिँ हामीसँग बजेट छैन। त्यो बजेट नभएको कारण हामीसँग फ्यामिली सपोर्ट पनि छैन, त्यसको लागि केही पनि छैन। त्यस कारणले हामीलाई चाहिँ एउटा हातमा जब लेटर छ। हामीले चाहिँ अब यहाँ चुज गर्नुपर्ने भएको छ, जब चुज गर्नुपर्ने हो कि हामीले स्टार्टअप चुज गर्नुपर्ने। बट आई विल चुज इन माई कन्डिसन स्टार्टअप, बिकज टुडे इन दिस वर्ल्ड धेरै प्रकारको ब्याङ्कहरूले विभिन्न ब्याङ्कहरूले चाहिँ स्टार्टअप आइडियाहरूलाई फन्डिङ गरिदिरहेछ। जस्तो इन्डियामा पनि शार्क ट्याङ्क भन्ने एउटा संस्था छ जसले चाहिँ स्टार्टअप आइडियालाई चाहिँ उनीहरूले फन्डिङ गरिदिन्छ। हामीले चाहिँ उनीहरूलाई सर्टेन हाम्रो आइडियाको इक्विटी दिनुपर्दछ, कम्पनी स्टार्ट भएपछि इक्विटी दिनुपर्दछ र त्यसमा कम्तीमा नै हामीले 40% भन्दा तल दिनुपर्दछ। किनभने धेरैभन्दा धेरै उनीहरूलाई इक्विटी दियो भने चाहिँ हाम्रो कम्पनीको अथोरिटी र पावर नै उनीहरूसँग हुन्छ। त्यस कारणले थोरै हामीले इक्विटी दिनुपर्ने गर्दछ। के कारणले गर्दाखेरि आइडियाहरू त तिमी जस्तै अरू आइडियाहरू पनि गएका हुन सक्छन्, तर तिम्रै आइडियालाई नै चाहिँ फन्डिङ गर्नुपर्ने कारण के हुनसक्छ? इडरमा पनि एक दुईवटा भ्याकल हामीले कुदेको देख्न सकिन्छ। त्यो हुँदाखेरि हामीले चार्जिङ स्टेसन चाहिँ राख्दिउँ भने त मार्केट हाम्रो त सरल ढङ्गले चल्ने हुन्छ। त्यस कारणले त्यो चाहिँ एकदम मेन आइडिया हुनसक्छ। हाम्रो इन्भाइरोमेन्टल कन्जर्भ गर्नुपर्छ भनेर लागिपरेका छन्। त्यो हुँदाखेरि चाहिँ हाम्रो पेट्रोल क्रुड ओइल पनि त्यसलाई चाहिँ रिप्लेस गर्नुपर्छ भन्ने कुरामा लागिरहेछ। त्यो हुँदाखेरि चाहिँ लङ टर्मको लागि चाहिँ यो चाहिँ वान अफ द बेस्ट एक्जाम्पल नै हुनुपर्छ। अब भने म दोस्रो प्रतिस्पर्धीलाई अगाडि बढाउन चाहन्छु, ईशा सुवेदी।
म चाहिँ स्टार्टअप चुज गर्न एकदम चाहन्छु होइन। किनभने मेरो फिलोसफीमा चाहिँ के छ भन्दाखेरि म चाहिँ अब ठुलो कम्पनीको के भन्छ कामदार भन्दाखेरि सानो कम्पनीको बस हुन चाहन्छु होइन। अनि यसमा चाहिँ के छ भन्दाखेरि अब स्टार्टअप आइडियामा जहिले पनि अब हुन्छ नि के भन्छ सधैँ सपोर्ट नहुन पनि सक्छ। न्यू आइडिया आई वान्ट टु बी माई ओन बोस भन्नु हो होइन। तपाईँ बोस हुन चाहनुहुन्छ कि लिडर हुन चाहनुहुन्छ? आई वान्ट टु बी लिडर बट अल्सो बस मात्र हुन्छ नि। लिडरले नै अब एउटा बसको भूमिका निर्वाह गर्न सक्ने। तिमीले दिएको आइडियाको कुरा गर्दा जुन ब्रिक्सको छ होइन, अहिले जुन माटोको ब्रिक्स अथवा अहिले जुन चलिराखेको ब्रिक्सहरू छ कन्स्ट्रक्सनको लागि यो जुन अलमोस्ट कस्टमरहरू भनौँ सबैजना कस्टमरहरू चाहिँ त्यो टाइपको ब्रिक्समा बानी परिसकेको छ। तिम्रो नयाँ किसिमको नयाँ कन्सेप्ट आइरहेको छ प्लास्टिक ब्रिक्स। त्यो कस्टमर पुरानो प्रोडक्ट युज गर्ने बानी परिराखेको कस्टमरलाई चाहिँ उनीहरूलाई त्यो प्रोडक्ट चेन्ज गर्नलाई त्यो नयाँ प्रोडक्टमा ह्याबिट बसाउनको लागि तिम्रो प्लान के हुनसक्छ? कसरी तिमी ग्यारेन्टी लिन सक्छौ कि तिम्रो प्रोडक्ट चाहिँ मार्केटेबल हुन्छ, सेलेबल हुन्छ भनेर? चाहिँ जब नै चुज गर्थेँ किनभने जब गरेँ भने मैले केही स्किल्स प्राप्त गर्न सक्छु, मैले केही एक्सपिरियन्स गर्न सक्छु। अनि त्यो जबबाट मैले केही फाइनेन्स पनि आफ्नो फाइनेन्सलाई पनि फाइनेन्सियल कन्डिसनलाई पनि अलिकति दह्रो बनाउन सक्छु। अनि त्यस कारणले गर्दा त्यो जब गर्दाखेरि मैले मार्केट एनालाइसिस पनि गर्न सक्छु। मार्केट एनालाइसिस गरिसके पछाडि मलाई अलिकति आँट आउन सक्छ। हामीले स्टुडेन्टहरूलाई अघि नै प्रोभाइड गरिसकेका छौँ र यसबाट पहिलो, दोस्रो र तेस्रो आफ्नो प्रस्तुति दिनका लागि उहाँले नाम पनि टिपाइसक्नु भएको छ। विद्यार्थीहरूलाई एउटा केस दिइएको छ। उक्त केस सिटी सो एडभर्टाइजिङ प्राइभेट लिमिटेड नेपालको हो। उक्त कम्पनी नेपालको एउटा एडभर्टाइजिङ एजेन्सी हो जसले मोडलहरूलाई हायर गरेर एडभर्टाइजमेन्टहरू बनाउने काम गर्छ र अरू ब्रान्डहरूको लागि आफूले एडभर्टाइजमेन्ट क्रिएट गर्ने काम गर्छ। एउटा राम्रो स्टाफ हुनुहुन्छ, तपाईँले लगाउनु भएन भने भ्याक्सिन तपाईँ एक्टिभ भयो भने स्किनको प्रब्लम हुन्छ। भन्नु केही एउटा तपाईँले एउटा स्टाफ हुनुहुन्छ भने तपाईँले एकैचोटि सस्पेन्ड गरेर त हामीलाई सजिलो भयो। भ्याक्सिन लगाउनु परिवारको लागि पनि सोच्नु। स्किनको जिम्मा लिनुहुन्छ। भ्याक्सिन लाउँदा स्किनहरू हाम्रो फिगर मेन्टेन भएन भने तपाईँले लाउनुको लागि हाम्रो पनि मृत्यु भयो भने त्यसको जिम्मा कसले लिनुहुन्छ? तर तपाईँलाई थाहा छ कुनै बेला तपाईँको कम्पनी चाहिँ एकदम जगजगी हुन चाहिँ त्यही मोडलरले गर्दाखेरि जगजगी भएको थियो। वास्तवमै आज उनीहरूलाई चाहिँ तपाईँले यो चाहिँ विशेष किसिमको चाहिँ प्रिकसन दिएर गर्नु भन्नु त वास्तवमा उनीहरूको त भविष्य खेलबाटै हुन्छ नि त। हुन सब ठिकै छ तपाईँको कुरा पनि भन्दाखेरि के छ भन्दाखेरि हामीले भनिरहेको त्यसैको लागि मन हो त्यो राम्रो गरेर मलाई मेरो मार्केट पनि राम्रो हुन्थ्यो। त्यसैको कारण यो एक्टरको कारण के भन्छ एक्टरको कारणले मोडलको कारणले राम्रो म पनि हुन्थेँ। यदि त्यो राम्रो भयो भने म पनि राम्रो हुन्थेँ मलाई पनि लाग्छ। तर भन्दाखेरि के गर्नु सिचुएसन त्यस्तै आयो भने हामीले त्यसलाई डिल गर्नुपर्छ। संस्था पनि एकदम राम्ररी अगाडि बढिराखोस् र काम गर्ने जो मोडलहरू हुनुहुन्छ उनीहरूको पनि जागिर सुनिश्चित होस्। यसको चाहिँ तपाईँले बिचको यो मध्यमार्गी बाटो के सोच्नु भएको छ त? अब तिनीहरूलाई कसरी कन्भिन्स गरेर तिमीले मलाई 2 दिनभित्र मेरो स्टाफ मोडलहरू काममा हुनु पर्यो भन्दा कसरी ह्यान्डल गर्छु त्यो सिचुएसनलाई? Thank to all of the whole organizer teams of GPL Election and kindly very happy to the Greenpeace Lincoln College for providing me this valuable time to represent myself. हाम्रो त प्रोफेसनल नै मोडल हो नि त। हाम्रो घर परिवार हुन्छन्, घरमा बाल बच्चाहरू हुन्छन् होइन। अब यसरी अचानक आएर तपाईँले यसरी हामीलाई सस्पेन्ड गर्नुभयो, प्री नोटिस पनि दिनु भएन हामीलाई है। तिमीले भ्याक्सिन
लाउँछौ भने मात्रै तिमीलाई राख्छौँ, भ्याक्सिन लाउँदैनौ भने तिमीलाई राख्दैनौँ भन्ने प्री नोटिस पनि हामीलाई दिनु भएन। तपाईँले एटलिस्ट हामीले प्री नोटिस 7 days भन्दा अगाडि दिएको भए हामी यो कुराको बारेमा केही गर्न सक्थ्यौँ। तर अचानक तपाईँले हाम्रो त्यसको नेगेटिभ इन्फर्मेसन मिसइन्फर्मेसनहरू तपाईँले पाइराख्नु भएको छ, त्यसको बारेमा भन्दा पनि तपाईँहरू मिसअन्डरस्ट्यान्डिङ मिसइन्फर्मेसन र माइक्सको पछाडि भ्याक्सिनेटेड सबै इम्प्लोइज मोडल सबैलाई भ्याक्सिनेट गर्नु पर्यो। अहिले कोभिड-19को अवस्थाको अनुसार हेर्नुपर्दा तपाईँहरूलाई त हामीले क्वारेन्टाइनमा होममा राखेर पनि तयार गर्न सक्छौँ, तर हामीले हाम्रो कम्पनीको एडभर्टाइजमेन्टको कारणले गर्दा अरूमा त सर्न दिनु भएन नि त, त्यो कुरालाई त रोक्नु खोज्नु पर्यो। त्यही भएर त हामीले भ्याक्सिनेट गर्न खोजिरहेको छ। सर नमस्ते। अब कहिलेकाहीँ 2 छाक भात नखाएर व्रत बसेर पनि राम्रो लिपस्टिक लाएर आएर ब्रान्डेड तपाईँ कम्पनी चलाएको छ। तपाईँले अहिले जसरी उनीहरूलाई चाहिँ झट्ट चिठी काट्नु बाहिर छ एउटा प्री इन्फर्मेसन दिएर सस्पेन्ड गर्ने गरी, त्यो मोडलको ठाउँमा त फेरि कतैबाट त तपाईँलाई पनि फेरि माथि चिठी काट्नु सकिन्छ नि त। यस्तो पब्लिकमा हेर्नु त आएर कत्रो चाहिँ एकदम हङ्गामा भइसक्यो, कसरी यसलाई सेटल गर्नुहुन्छ? एकदम यसलाई चाहिँ तपाईँ कम्पनीको साथ सँगसँगै र यो बाहिर जुन आइरहेछ यो हल्ला होइन, तपाईँले 2टा हल्ला समय हुनुपर्ने छ। एउटा त भ्याक्सिनको पनि त्यस्तै हल्ला छ होइन, लान त धेरै लाग्यो नि त। भ्याक्सिनको पनि तपाईँलाई त्यो समस्या छ, अनि तपाईँको आफ्नो कर्मचारीको पनि छ। अब यो कसरी तपाईँ यो रिलेटेड कुराले गरिरहेका छौँ। अनि हामीले तपाईँहरूलाई के विश्वास जिताउन चाहन्छौँ भने जति तपाईँहरूको स्वास्थ्यको चिन्ता तपाईँहरूलाई छ त्यो भनेको त हामीलाई पनि घाटा हुन्छ। त्यही भएर म के विश्वास गर्न चाहन्छु भने यो तपाईँले जुन भ्याक्सिनको बारेमा तपाईँहरू नमानिरहनु भएको छ, म के कन्भिन्स गराउन चाहन्छु भने हाम्रो भ्याक्सिन भनेको हेल्थ रिलेटेडै छ। जोन्सन भनेको त्यो नेगेटिभ मिसइन्फर्मेसनको बारेमा नकुद्नुहोस्, त्यो माई फेसमा बिलिभ नगर्नुहोस्। सबै भाइरस प्रिभेन्सन गर्नलाई केही न केही त्यो इन्भेन्सन गरेको हुन्छ। त्यही भएर भ्याक्सिन हाम्रो भ्याक्सिन चाहिँ हेल्थ रिलेटेड छ, साइड इफेक्टहरू केही हुने छैन भनेर त्यो विश्वास जिताउन चाहन्छु। हाम्रो WHO रिलेटेड कुरा गरेरै हामीले यो नेपालमा आएको छ जोन्सन भन्ने। फ्रम HR डिपार्टमेन्ट एन्ड अब विदाउट एनी डिले अब म चाहिँ यहाँ केसभित्र जान चाहेँ र विथ पर्मिसन अफ आवर जजेस। हाम्रो यहाँ केसमा चाहिँ के देखाइएको छ भन्दा सबैभन्दा सुरुमा हामी एउटा दयनीय अवस्थामा चलिरहनु परेको छ र यहाँ के भएको छ भन्दाखेरि अर्को नेपालमा एउटै खोप मात्रै आइरहेछ, J&J भ्याक्सिन। अब त्यतिखेर हामीले त्यो खोप हाम्रो मोडल्सहरूलाई लगाउन खोज्दा अथवा प्रोभाइड गर्न खोज्दा उहाँहरू मानिरहनु भएको छैन। किन भन्दा तपाईँले मलाई मोडल हायर गर्नुहुन्छ? तपाईँलाई प्रश्न, कोभिड लाग्यो भने अथवा त्यो जुन भ्याक्सिनको साइड इफेक्टले तपाईँलाई असर गर्यो भने के गर्ने भन्ने कुरा छ। यो कुरामा चाहिँ कि त हामीसँग 2टा अल्टरनेटिभ छ। एउटा भनेको तपाईँले हामीसँग काम गर्दा सिफ्टमा काम गर्नुपर्ने हुन्छ अथवा कुनै रिमोट तरिकाले काम गर्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँलाई। अर्को भनेको अनबियरेबल बडी पेन। यो सबैजनालाई हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन, किनभने यो भनेको हजारौँ लाखौँमा एकजनालाई हुने हो। र यदि तपाईँहरूलाई त्यो भएको खण्डमा यदि तपाईँहरूलाई यो भएको खण्डमा चाहिँ हामी हाम्रो कम्पनीको थ्रु तपाईँहरूलाई कम्पनी हुँदैछ। तिमी त हाम्रो सुपर मोडल हो नि, नम्बर 1 मोडल हो तिमी। तिमी भएन भने यो बिजनेस रन हुने अप्ठ्यारो हुन्छ। सर यस्तो चिप्ला कुराले हामीलाई मक्ख नपार्नु न, कुरोमा आउन कुरोमा। हुन्छ ल भन, राख तिमीहरूको कुरो। तिमीहरूको फ्यामिलीलाई कसले हेर्ने भन त? त्यो फ्यामिली तिम्रो त झन् अहिले कति 2टा बच्चा भयो के अरे होइन? 2टा बच्चा भयो। अब तिनीहरूलाई भोलि कसले हेर्ने भने त? यो त तिमीहरूलाई हामीले एउटा सुरक्षित होस् भनेर लौ भनेको भयो भने सामाजिक सुरक्षा कोषले हेर्छ तिमीहरूको आश्रित परिवारलाई। त्यही भएर त्यस विषयमा चिन्ता नगर। होइन, हाम्रो सौन्दर्य नै हाम्रो अनि हो क्या होइन? हो गरिदिनुका लागि ऋषि राजपराजुली सरलाई पनि हार्दिक अनुरोध गर्दछु। यात्री एउटा इलेक्ट्रोनिक भेहिकल हो। 2017 मा असीम पाण्डेले यस यात्री भन्ने बाइकको फर्स्ट इन्ट्रोडक्सन दिनुभएको थियो र उहाँको टिमहरूले पनि मिलेर यो बाइकलाई 19 डिसेम्बरमा रिभिल। अब यो बाइकको स्पेसिफिकेसनको बारेमा कुरा गर्न जाँदैछु। यो बाइक 100% कार्बन फिल्टरले बनेको हुँदा एकदमै धेरै लाइट वेट हुन्छ र यो बाइकले चाहिँ म्याक्सिमम स्पिड भनेको 120 km/h रिच गर्न सक्छ इजिली। र यो बाइकमा युज हुने पार्ट्सहरू नेपालमा नबनेको भएको कारणले
त्यो बाइकमा युज हुने पार्ट्सहरू विदेशबाट जस्तै युएसए, इन्डिया, चाइनाबाट ल्याउनु पर्ने भएको कारणले यो बाइकको प्राइस चाहिँ अलि हाई नै छ। अब यो बाइकको चार्जिङ र सिङ्गल डिस्टेन्स कभरेजको बारेमा पनि कुरा गर्दैछु। यो बाइक चाहिँ यात्री बाइक चाहिँ फुल चार्ज हुन 2 घन्टा लाग्छ भने यसले चाहिँ फुल चार्ज भइसकेपछि 230 किलोमिटर डिस्टेन्स कभरेज दिन्छ। Ability to learn is skill and the willingness to learn is choice. अमेरिकाको एउटा रिनाउन्ड ब्रान्ड टेस्लाबाट चाहिँ एउटा एलन मस्कको चाहिँ एउटा एम्बिसियस प्रोजेक्टको रूपमा चाहिँ इलेक्ट्रिकल भेहिकललाई चाहिँ उसले इन्ट्रोड्युस गरायो। इलेक्ट्रिकल भेहिकललाई चाहिँ हामीले इको फ्रेन्डली भेहिकलको रूपमा पनि कन्सिडर गर्न सक्छौँ। यसको मेन मोटिभ भनेको चाहिँ हाम्रो इन्भाइरोमेन्टलाई जोगाउनु हो। अनि एज पर द वर्ल्ड हेल्थ अर्गनाइजेसन हाम्रो नेपालको एयर पोल्युसनको ऱ्याङ्किङ पनि एकदम अनसेफ भनेर देखाइरहेको हुँदा चाहिँ नेट गरिरहेको छ भने त अभियसली हामीले हिसाब गर्ने हो भने हाम्रो इलेक्ट्रिसिटीको पर युनिट चार्ज र पेट्रोलको पर लिटरको चार्जले त एकदमै डिफ्रेन्स हुन्छ। त्यसमा चाहिँ एउटा कन्ज्युमरलाई चाहिँ त्यो हिसाबले एउटा क्यालकुलेसन देखाउन सक्यो भने उनीहरूले इजिली एक्सेप्ट गर्न सक्छन्। भन्छ पेट्रोलियम प्रडक्टको ट्रेडिङ जुन छ इन्डियासँग नै हामी टोटल्ली डिपेन्ड हुने हो। त्यसले गर्दा चाहिँ हाम्रो एभ्री फिस्कल इयर चाहिँ ह्युज अमाउन्ट अफ बजेट चाहिँ त्यसमै खर्च भइरहेको छ क्या सर। हामीले त्यही कुरालाई चाहिँ हामी इन्डियासँग डिपेन्ड हुनु हुँदैन र इलेक्ट्रिकल भेहिकल्स चाहिँ हामीले चलाउनुपर्छ भनेर हाम्रो पब्लिकलाई मतलब हाम्रो मासलाई बुझाउन सक्यौँ भने चाहिँ त्यो ब्रान्ड चाहिँ त्यतिकै अपलिफ्ट गराउन सकिन्छ सर। तिर्न त तिरिरहेछ, जस्तो जति भाउ बढ्यो पनि तिरिरहेछ, तर पनि म्याच भएको छैन, उनीहरूको निड पुरा भएको छैन। उनीहरू हाई पर्छ 4,95,000 पर्छ, तर उनीहरूको निड त म्याच हुन्छ नि त। कमसेकम ब्याट्रीको पावर पनि 6 किलोवाट पर आवर छ, 6 kWh छ भनेपछि यसको पेट्रोलमा हामीले जस्तै 500 को पेट्रोल भऱ्यौँ भने 500 को त हामीले यो यात्री बाइक चार्ज गरेर 500 को इलेक्ट्रिसिटीले हामी लगभग 1 विकभन्दा बढी नै चलाउन सक्छौँ। त्यो एउटा मेन पोइन्ट हो। अनि अर्को मैले अघि भने अहिले पेट्रोलको भाउ बढेर हामीले मार्केट क्याप्चर गर्न सक्छौँ एउटा। त्यो अर्को भनेको मिडिया रिलेसन। हामीले यसलाई मार्केट एकदमै क्याप्चर गर्नु छ क्या। यसले मार्केट क्याप्चर गर्न यसले भनेको सेलिब्रिटीहरूसँग कन्ट्याक्ट गरेर मिडिया रिलेसनसँग राखेर इन्भेस्टरहरूको ट्रस्ट जितेर इन्भेस्टरहरूलाई हाम्रो फाइनेन्सियल ट्रान्जेक्सन यो चाहिँ हामी यसरी लगानी गर्दछौँ, हामीलाई यति सपोर्ट चाहिएको छ भनेर इन्भेस्टरहरूलाई फाइनेन्सियल ट्रान्जेक्सन, फाइनेन्सियल हिस्ट्रीहरू होइन हाम्रो फाइनेन्सियल कन्डिसनको बारेमा बताए। Promotions. In the context of our country, there are poor people, rich people. But if whatever I will produce or whatever I will make the product, that will be affordable to the customers. So that the main focus is that the customer should be happy. That the customer satisfaction is our main concerns. If the customer is happy, we know that our product is good. There is a sellings of our product, and there are many channels to launch our product. For example, social media. Nowadays every person or every people installed their TikTok, like Facebook. Who don't use Facebook, TikTok? Everyone use nowadays. As through we can do their social media advertisement. नेगेटिभ रिभ्यू दिइरहेको छ र यसमा चाहिँ हाम्रो रेस्पोन्स के रहेको छ भन्ने भएको छ र हामीले कुनै पनि कस्टमर्स अर्थात् अरू कोही व्यक्तिहरूबाट हामीले एउटा नेगेटिभ फिडब्याक पाउनु भनेको हामीमा लुकेको खजाना के छ त्यो चाहिँ हामीले पत्ता लगाउनु हो, जसले गर्दाखेरि चाहिँ हामीले प्रोडक्टको बारेमा प्रोडक्ट कस्तो हुन्छ, प्रोडक्ट चाहिँ हामीले कस्तो खालको प्रड्युस गर्ने र हामीले कस्टमरहरूलाई चाहिँ म्याक्सिमम सेटिस्फ्याक्सन कसरी दिने भन्ने कुरा रहेको हुन्छ। र हामीले यो कस्टमर्सहरूलाई चाहिँ के भन्दाखेरि हामी चाहन्छौँ कि प्रोडक्ट हाम्रो कस्टमरले हाम्रोबाट प्रोडक्ट किनिसकेपछि हाम्रो कस्टमर र सप्लायर बिचको रिलेसनसिप चाहिँ सकियो भन्ने हुन्छ। त्यो गलत हो। हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि कस्टमर्सले हाम्रो जब प्रोडक्ट किन्छ त्यहाँबाट चाहिँ हाम्रो रिलेसनसिप सुरु हुने हुन्छ र अनि हाम्रो
त्यहाँबाट चाहिँ हामीले कस्टमर रिलेसनसिप म्यानेजमेन्ट कसरी बनाउने र हाम्रो आफ्टर सेल्स सर्भिस स्यामसङ J2 AC फोन हो। यसमा भनेको प्रब्लमहरू भनेको डिस्प्ले क्वाइट सानो, अनि यसको क्यामेरा भनेको अलिकति खराब भएको छ र जस्तै, अनि यसको ब्याट्री ब्याकअप भनेको अलिकति कम र मेमोरी भनेको अलिक कम भएकोले गर्दाखेरि कस्टमर्सहरूबाट धेरै नै नेगेटिभ फिडब्याकहरू आउने गर्दछ, जसले गर्दाखेरि स्यामसङ कम्पनीले के गरेको छ भन्दाखेरि यसकै बेसमा यसकै प्राइसमा चाहिँ यसले क्वाइट ठुलो अनि त्यस पछाडि ऱ्याम अनि रोमहरू अलिक बढी बनाएर चाहिँ जस्तै M10 A10s जस्ता प्रोडक्टहरू लन्च गरेको छ, जसले गर्दाखेरि चाहिँ हामीले कस्टमर्सबाट चाहिँ नेगेटिभ फिडब्याक पाएकोले गर्दाखेरि हामीले पोजिटिभ त्यहाँबाट चाहिँ As a salesperson, how will you convince a person that loves to wear a Nepali cultural dress, daura surwal, to wear a western suit? Explain. मतलब तपाईँ चाहिँ एउटा यस्तो व्यक्तिलाई जसले नेपाली लुगा अथवा नेपाली दौरा सुरुवाल लगाउन चाहन्छ र तपाईँ मार्केटर भएर उहाँलाई वेस्टर्न ड्रेस लगाउनको लागि चाहिँ कसरी कन्भिन्स गर्नुहुन्छ भन्ने उहाँको प्रश्न रहेको छ। And my answer would be, firstly, I would like to explain the convenience of wearing a western suit over daura surwal, which is more comfortable. Western suit is more comfortable to wear and also requires a less effort, unlike daura surwal, which requires a lot of tying knot here and there. Cases and occasions, be it social functions or even in workplace. Daura surwal is made of thin clothing material and may not be suitable for all types of weather, but even if a person is to wear a daura surwal that is a lot warmer. Here is the result of Entrepreneurship GBLC Intellect 2022. On the third position, here is from second semester, Samir Raseli. Okay. On the second position, from sixth semester, Mukesh Guru. And for the first position, Isa Subedi from second semester. Anis Kotwal.
And for second position, any guesses? For the second position, Lal Babu Thakur. And the winner of Human Resource Management is Vinod Gimre. Thank you. थर्डमा नाम रहेको छ सिद्धान्त चौधरी। त्यसै गरी सेकेन्डमा नि केसेस, सेकेन्डमा हुनुहुन्छ दीपक श्रेष्ठ र फर्स्टमा हुनुहुन्छ विक्रम राय। The winner of public speaking. And the second position goes to Mark Plami. Thank you. स्मृति पञ्चकोटे। ल हाम्रो पब्लिक रिलेसनमा चाहिँ लास्टमा के केस भयो भन्दाखेरि एउटा सर्टेन भाइ थियो हाम्रो, उसले चाहिँ लास्ट मिनटमा हाम्रो पर्फर्मेन्स दिन सकेन यही समस्याले गर्दाखेरि। त्यसको लागि चाहिँ हामीले अलरेडी एउटा अल्टरनेटिभ भाइलाई चुज गरेको थियौँ। हामीले एक्सपेक्टेसन भन्दा बियोन्डमा गएर चाहिँ उसको रिजल्टहरू यतिसम्म राम्रो आउँछ जस्तो लागिरहेको थिएन हामीलाई, बट हि प्रेजेन्ट वेल। हि इज अलरेडी वान अफ द पब्लिक रिलेसन फर्स्ट। He is none other than Neeraj Suradi. I would like to call Navin Khanachar on the stage, please. यहाँभन्दा फर्दर हाम्रो कम्पिटिसन हुँदैन। यही क्वेसनको आधारमा, क्वेसनको आन्सरको आधारमा, पार्टिसिपेन्टले दिएको आन्सरको आधारमा विभिन्न क्राइटेरियाहरूमा जजहरूले आफ्नो जजमेन्ट दिनुहुनेछ र त्यसको आधारमा हाम्रो एन्जेल एक्ट 2022 चाहिँ छानिनेछ। पार्टिसिपेन्टहरू तयार हुनुहुन्छ? Being a BBA student, how the event of GPLC Angel Act 2022 can be useful for your further study and career. Thank you.
Myself, it was my first time in stage and I got what I dreamed. I have experience, confidence, I can face any problem in future interviews. यहाँ पनि नयाँ फेसलाई मैले फेस गरेँ कि म फ्युचरमा पनि कसैलाई पनि फेस गर्न म सक्छु. Skills, knowledge and capacity in different part like entrepreneurship, marketing, public relation, etc. So we can learn and build up such capacity to build our future in the best way and to represent our character bestly. It helps to be a good and the best person in any kind of businesses, either in any kind of job. It helps to uplift our future to be best, to learn today and lead in tomorrow. BBA lets student experience theoretical knowledge with practical experience. BBA Intellect program helps to ensure that every hidden talent, skills, interest of each students are utilized and exposed. After BBA, I would like to pursue my career as HR manager as it requires more experience, ability to handle pressure, establish relationship, face challenges in real environment, and these are being taught and made experience in our daily classes. त्यो रेस्पोन्सिबिलिटी थपिएको कारणले म एउटा पब्लिक स्पिकिङमा आइडल भएको हुनाले आफ्नो भविष्यमा म पब्लिक स्पिकिङलाई नै करियर बनाएर पब्लिक स्पिकिङको 3वटा रुल, एउटा सही सूचना दिनु, अर्को भनेको त्यसमा विश्वास दिलाउनु र अर्को इन्टरटेनमेन्ट गर्नु र यी तीनै रुललाई फलो गरेर म आफ्नो भविष्यमा पब्लिक स्पिकरको रूपमा भविष्य बनाउन चाहन्छु. हवस् त, धन्यवाद. By the question, being a BBA student and has been participated in GPLC Intellect is useful in my life and further study as it has taught me to be upfront about my opinions on different topic, and I will for sure develop a habit of putting myself and my opinions whenever I go for further studies. It has boosted my confidence level as well, and I'm gonna practice what it has preached me. And the third point is the third thing that I've learned from GPLC Intellect is that it has taught me about different introspective and how things can be analyzed differently from समीर रसाइली भाइ स्टेजमा आइदिनु होला है. सेकेन्डमा सफल हुनुभएको हाम्रो दिल्ली भोटर्सहरूले एकदम तपाईँले भोट दिन गइरहनु भएको छ. जय जयकार दिन चाहन्छु. सुषमा को प्रोग्राम चाहिँ सभ्य र भव्य बनाउने करोडौँ कोटी धन्यवाद ज्ञापन गर्न चाहन्छु. म र स्टेजमा उनीहरू दुवैजनालाई निम्तो गर्न चाहन्छु. र त्यो टास्कमा चाहिँ कसले सबभन्दा राम्रो गरेको, त्यो टास्कको रिजल्टको लागि सबैजना आतुर हुनुहुन्छ र त्यो रिजल्ट भन्नको लागि म एकचोटि यसो विद्यार्थी भाइ बहिनीहरूबाटै एकचोटि उताबाट आवाज आओस् होइन. भाइलाई धेरै धेरै धन्यवाद छ.